गुहेश्वरी गए तो यहाँ दोस्रो यो हो अब देशभरि एकैचोटि यो चाहिँ परीक्षा भइराछ म अघिल्लो पटक शिक्षा मन्त्री हुँदाखेरि आठौं शिक्षाको ऐनको संशोधन गर्यौँ हामीले केही शिक्षा क्षेत्रमा केही सुधार र परिवर्तन गर्यौँ फेरि संयोगले म यो नेपाली शिक्षा प्रणालीमा आइपुगेको छु ग्रेडिङ सिस्टमका कतिपयले चाहिँ अब फेल नहुने भएको कारणले पनि यस्तो भएको कि तपाईँ अहिले स्कुलहरूमा अभिभावकका भिड देख्नुहुन्न चिडचोर आउनेहरूको भिड देख्नुहुन्न बाहिर वातावरणहरू त्यस्तो देख्नुहुन्न किन त भनेदेखि बाहिर वातावरण हाम्रो सम्हालियो अब भित्री वातावरणलाई हामीले एकदम राम्रो बनाउनु पर्नेछ कि पढाइमा विद्यार्थीहरूलाई चाहिँ उनीहरूको त्यो पठन पाठनको कुरामा हाम्रो शिक्षण विधि राम्रो भयो भनेदेखि मान तपाईँले चाहिँ परीक्षामा किताबै दिए पनि हुन्छ लाइब्रेरीमै बसेर जहाँ दिए पनि हुन्छ अहिले नयाँ प्रविधिहरू विकास भएका छन् नयाँ ढङ्गले उसले सिक्यो कि सिकेन उसको सिकाइको स्तर कस्तो छ भन्ने मापन गर्ने कुरा न हो यो भनेको त त्यसैले यसलाई अलिक फरक ढङ्गले चाहिँ हेरिदिनुपर्छ म यो जो अहिले यहाँको अब भूकम्पको ध्वस्त पारेका स्कुलहरूमा पुनर्निर्माण गर्दै जुन दिशामा काम गरिराख्नु भएको छ त्यो पनि अब हेर्न मन थियो मैले अलिकति हेरेँ पनि अब अहिले हामी चाहिँ एउटा नयाँ अवस्थामा छौँ अब नयाँ सरकार बनेको छ हामी तपाईँहरू मार्फत यो पनि भन्न चाहन्छु म चाँडै आफ्नो प्रतिबद्ध पत्र मेरो मार्गचित्र अथवा रोड म्याप म त्यो तयारीको क्रममा छु तर अहिले एकदम तत्काल नगरी नहुने कतिपय विषयहरूमा अहिले हाम्रो मन्त्रालयको प्रणाली अन्तर्गतै कुरा बुझ्ने प्रक्रियामा छु हामी अब नेपालको शिक्षाको मूलधार चाहिँ हामी सिप र प्रविधिमा आधारित गर्न चाहन्छौँ एउटा विद्यालयको शिक्षा सकिँदा एउटा विद्यार्थीको हातमा एउटा महत्त्वपूर्ण सिप हुनुपर्छ ताकि उसलाई चाहिँ काम गर्न जीवनलाई अगाडि बढाउन आधार होस् त्यसैले हामीले चाहिँ चुनावको बेलामा के भनेका थियौँ भन्दाखेरि हामी 70% चाहिँ प्राविधिक धारा र 30% हामी गैर प्राविधिक भन्ने पदावली राखेका थियौँ त्यो कति उपयुक्त छ सामान्य शिक्षा र प्राविधिक शिक्षा भनौँ हामी त्यो दिशामा चाहिँ हामी जाँदैछौँ पुनर्संरचना गर्दैछौँ त यो त अहिले म आउँदा आउँदै स्वाभाविक शैक्षिक सत्र अन्तर्गत आएको परीक्षा हो यो राम्रो हुन्छ भन्ने कुरा मलाई आफूलाई पहिले निर्णय गर्दा थाहा थियो यहाँ आएपछि मलाई खुसी लागेको छ